वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको रथ निर्माण शनिबार सम्पन्न भएको छ। रथ निर्माण सम्पन्न भएसके शनिबार नै साइत जुराएर रातो मच्छिन्द्रनाथलाई रथारोहण समेत गरिएको छ। रथारोहणपछि विधिवत रूपमा रातो मच्छिन्द्रनाथको जात्रा सुरु भएको छ भने मङ्गलबारबाट ललितपुरका विभिन्न क्षेत्रमा रथयात्रा सुरु हुनेछ। मङ्गलबारबाट हाम्रो रथयात्रा सुरु हुन्छ। त्यस पछाडि हाम्रो निश्चित ठाउँहरू तोकिएको छ। जस्तो मङ्गलबार रथ तानेर हामी गाभालसम्म पुर्याउँछौँ। गाभालबाट महापाल, महापालबाट सुन्दारा, सुन्दारामा एक दिन हामी त्यहाँ रथ राख्छौँ। त्यसपछि हामी अब सामान्यतया अब नरोकिँदाखेरिमा लगनखेल पुर्याउँछौँ। त्यहाँबाट महाबली गरिसकेपछि हामी रथलाई चाहिँ थर्टीसम्म तानेर ल्याउँछौँ। त्यहाँ नरिवल खसाल्ने जात्रा हुन्छ। त्यस पछाडि थर्टीमा आएर रथ नरिवल जात्रा पछि थर्टी चोकमा आइपुगेपछि हामी साइत हेरेर रथ तान्छौँ। यति नै दिन भन्ने चाहिँ यसमा फिक्स हुँदैन। रथ निर्माण वैशाख 11 गतिबाट सुरु भएको थियो। 32 हात अग्लो रथ निर्माणको काम र रातो मच्छिन्द्रनाथ देवताको 10 कर्मको काम सम्पन्न भएपछि विधिवत रूपमा रथारोहण गर्ने प्रचलन छ। रथ निर्माणका लागि काठ, बेद र जुटबाट बनेको डोरीको प्रयोग गरिन्छ। यो जात्रा मनाउन वार्षिक 30 लाख रुपियाँ खर्च हुँदै आएको जात्रा व्यवस्थापन समितिको दावी छ। गुठी संस्थानले यो खर्च बेहोर्दै आएको छ। गुठी संस्थानले आफ्नै स्रोतबाट मात्रै चाहिँ यो जात्रा सञ्चालन गरिराखेको छ र यति नै भन्ने अब सरस्वती रथहरू मर्मत खासै धेरै गर्न नपर्ने भएमा हामीले यस वर्षको लागि चाहिँ 30 लाख अनुमानित गरेका छौँ। कठिनाइ अब हामीलाई अहिले आएर चाहिँ वन विनाश हुँदैछ। यो निश्चित जातका काठहरू प्रयोग गरेर रथ बनाउनु पर्ने हुन्छ। त्योभन्दा अन्यथा गर्न नपाउने भएको भएर त्यो अलिकति समस्या परेको छ भने अर्को बेत डोडी हामीले इन्डियाकै बजारमा भर पर्नुपर्ने हुन्छ। नेपालको बजारबाट यी बेत डोरीहरू उपलब्ध नहुने हुँदा ती सामानहरू वर्षै पछि अलिक कठिनाइ हुँदै गएको छ। करिब 1600 वर्ष अघि सुरु भएको मच्छिन्द्रनाथको रथ जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। सकालका देवताको रूपमा पूजिने रातो मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन भोटो देखाएर समापन गर्ने प्रचलन रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव पग्लेका साथमा जितेन्द्र श्रेष्ठको रिपोर्ट।